सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिसवटा पाँच सयका बाह्र हजार ए राखी उतै राखी यहाँ मेरो गरम हुन्छ अप्ठ्यारो हुन्छ मलाई यति गरी है राख त सबै राखिदिन्छु होइन यहाँ त अब पोल्टामा नबोक्नु पैसा यी चाहिँ माग्न पाएन मैले ताकेको काम चाहिँ गर्न दिनुपर्छ मलाई म आमाका अनुमति बेगर त्यो राखेको ठाउँमा पैसा छुन्न पनि मैले माग्दिएको छ बेसी दबाईमा कति किनिस् त्यो नि मलाई थाहा छ यहाँ गरिस् गर्नुपर्छ मेरै गर नौ हजार म तिमीलाई त्यसलाई चोल्यो त्यो गर्ने कुरा चोपो लाग्नु नि गर्नु आमाको पैसा यहाँ अब ए बाह्र हजार ए यसरी लुगा पारेर आएपछि पैसा बिग्रिन्छ नि आमा बिग्रिन्छ कति वर्ष भयो बिग्रिन्छ दुई चार सय हजार त दिनु पऱ्यो थियो मलाई कहिले कहिले केही खान मन लाग्यो भने हेरिरहन्न अनि राख्नु कतिवटा रहेछन् त्यसमा गन्छु म अनि यो कहिलेदेखिको पैसा हो आमा यो यसरी राख्नु भएको चाहिँ खसी बेचेको छ नातिहरूले आएर हजार हजार दिन्छ यसपालि एक हजार दिए अनिले घाँटिन खसी बेच्छु अनि यही भत्ता आउँछ कसैले खर्च खा भनेर यसो दिन्छन् हात थाप्छु अस्ति हेर पैसै बटारिएर फुक्न मान्दैन आमा मैले बटार दिएर राखेको अनि सुरक्षित हुन्छ त आमा यो केमा बोक्नुहुन्छ यो पैसा बोकिरहेको छ उठाएर लिएर गयो भने तिन वर्ष चार वर्ष भएछ नि राखी छोड्छु पैसा त चिन्नुहुन्छ नि आमा फेरि पाँचको भनेर केटाहरूलाई हजारको पाँच सयको दिनु होला नि यो यसपालि नि यो अस्ति बिदुर ए यो हजारको नोट चाहिँ बिदुर दाइले दिएको बिदुर दाइले दिएको हिँड्ने बेला पर्दैन मेरो ए अनि यहाँ त एउटा होइन दुइटा छ जस्तो छ ए एउटा अनि भानिसले दिएको एउटा मासे भानिसले दिएको थियो एउटा मासे कसलाई दिनुभयो त दबाई किन्न गरेको थियो त्यो मासे त मास्न पाइन्छ त्यो नदिएको भए पनि पन्ध्र सय दिनुभयो एकचोटि